दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट भित्र नेपालले सम्झौता गरिसकेपछि त्यसभित्र समेटिएका बुदाहरू, त्यसभित्र समेटिएका सम्झौताका तथ्यहरूमा आधारित रहेर आज हामी बहस गरिरहेका छौँ। जसरी सन् 2004 मा अमेरिकी संसदले चीन र रुसको विश्वव्यापीकरणपछि अलिकति परिष्कृत रूप दिएर जसरी एमसीसी को स्थापना गर्यो र ट्रम्प शासन आइसके पश्चात यसलाई इन्डो पेसिफिक स्ट्राटेजीका रूपमा अगाडि बढाइयो र त्यसपछि एमसीसी नेपालमा लागू गर्नु पूर्व देखिएका यी विभिन्न यावत समस्याहरूमा आधारित रहेर आज हामी केलाउने प्रयास गर्दैछौँ र संसदबाट अनुमोदनको तयारीमा रहेको एमसीसी भित्र रहेका बुदाहरूमा आधारित रहेर आज हामी बहस गर्दैछौँ। सम्झौताभित्र के कुराहरू छन् र 2017 हुँदै 2019 मा दोस्रो पटक गरिएको सम्झौताभित्र लुकेका रहस्यहरूमा आज हामी केलाउने प्रयास गरिरहेका छौँ। जसका निम्ति मैले आज स्टुडियोमा बोलाएको छु पूर्व महान्यायाधिवक्ता एवं अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक डाक्टर युवराज सङ्ग्रवाला। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, नमस्ते। आजको दिनमा एमसीसी अलि पेचिलो ढङ्गले उठ्यो। यसलाई चाहिँ औपचारिक कार्यान्वयनको हिसाबले हेर्दा 2077 असार 16 गते हुनेछ भनिएको छ। सुरुमा चाहिँ अमेरिकी संसदले 2004 मा चाहिँ यसको स्थापना गर्यो र त्यसपछि यसको ट्रम्प शासन आइसकेपछि परिष्कृत रूप दिइयो। यतिबाट सन्दर्भ सुरु गरौँ। एमसीसी भित्र रहेको स्ट्राटेजी र यसका तथ्यहरूलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ? सुरुमा यसलाई हेर्दाखेरि यहाँले भन्नुभयो जस्तै यो अमेरिकी सरकारको विश्वका यो विकासशील देशहरूको गरिबीलाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा एउटा यस्तो कार्यक्रम बन्नु आवश्यक छ भन्ने अमेरिकन पोलिटिसियन्सहरूको आधारबाट यो सृजना भयो। योभन्दा पहिलाको यसको पृष्ठभूमि चाहिँ के हो भनेर भन्दाखेरि यो रेजिम चेन्जदेखि लिएर अमेरिकी प्रभाव निर्माण गर्ने तरिकाले जुन अमेरिकी सहयोग बाहिर गइरहेछ यो तरिकाले हामी असफल भयौँ र यसलाई चाहिँ दुनियाँले मन पराएन। त्यसकारण हामीले दिने सहयोगले त्यहाँको गरिबीलाई एड्रेस गरोस् भन्ने दृष्टिकोणबाट जानुपर्छ भन्ने त्यहाँको आम बहस, त्यहाँको बौद्धिकहरूको बहस, त्यहाँको राजनीतिकहरू, एउटा न्यायपूर्ण आवाज उठाउनेहरूको बहस त्यसरी आइसकेपछि यो एमसीसी भन्ने यो कम्प्याक्टको अवधारणा आयो। यो अवधारणा आइसकेपछि अलिकति राजनीति भएको छ। त्यो राजनीति के भयो भनेर भन्दाखेरि त्यति बेला टोनी ब्लायरले जर्ज बुशलाई, जुनियर जर्ज बुशलाई टेलिफोनबाट यो अफ्रिकन र अरू देशहरूको जुन ऋण मुक्तिको एउटा ठुलो समस्या छ, सबैको पैसा यसमा सँगै हालौँ, युरोपियनहरूको पनि पैसा हालेर यस कार्यक्रम अन्तर्गत त्यो जुन ऋण छ तिर्न नसक्ने गरिब देशहरूको त्यसलाई विमोचन गरौँ भन्ने उसले प्रस्ताव राख्यो। त्यसलाई अमेरिकाले स्वीकार गरेन। अमेरिकन राष्ट्रपति जर्ज बुशले आफ्नो त्यति बेलाको चुनाव निर्वाचनमा यसलाई धेरै ठुलो बनाइनेछ र धेरै लगानी गरिनेछ र गरिब देशहरूको उसको लागि यो विकासको लागि पर्याप्त फन्ड गरिनेछ भन्ने भाषण गरे। तर जर्ज बुश जितेर आइसकेपछि त्यो पैसा काटियो। 10 बिलियन करिब डलर चाहिँ त्यहाँबाट निकालियो र कहाँनिरबाट सुरु हुन्छ भनेर भन्दाखेरि अब नोम चोम्स्की अमेरिकाको एउटा प्रख्यात सार्वजनिक बौद्धिक व्यक्ति, उनी के भन्छन् यसमा भनेर भन्दाखेरि 2005 मा जब संयुक्त राष्ट्र सङ्घका लागि अमेरिकाको राजदूत नियुक्त गरिएको राजदूतले त्यहाँ सम्बोधन गरे। सम्बोधन गर्दाखेरि उनको सबैभन्दा ठुलो जोड केमा रह्यो भनेर भन्दाखेरि यो जुन त्यति बेला संयुक्त राष्ट्र सङ्घको 10 बुँदे कार्यक्रम आएको थियो, यो मिलेनियम च्यालेन्ज भन्ने, यो नराखौँ भनेर उनले त्यहाँ चाहिँ धेरै बार्गेनिङ गरे। तर संयुक्त राष्ट्र सङ्घको विशेष साधारण सभाले त्यो कार्यक्रम चाहिँ पारित गर्यो। भनेपछि नोम चोम्स्की के भन्छन् भन्दाखेरि जब यो दक्षिणपन्थी रेडिकल अमेरिकन शासन व्यवस्था रोनाल्ड रेगानबाट अगाडि आइसकेपछि उनीहरूको विश्वलाई हेर्ने दृष्टिकोण नै हामी महान बन्नुपर्छ, हामी ठुलो हो,
अमेरिकाले शासन गर्नुपर्छ, अमेरिकाले अन्तर्राष्ट्रिय कानुन किन बोक्ने, हामीले हाम्रो तरिकाले व्याख्या गर्न पाउनुपर्छ जस्तो इराकको युद्ध लगायतको त्यो मानसिकताबाट यसलाई हेरिएको हुनाले यो चाहिँ वास्तवमा गरिब देशको लागि होइन, यो यसले सहयोग गर्दैन भन्ने कुरा हो। र पछि जम्मा 24वटा कार्यक्रमहरू उनीहरूले दिए। पहिला 250 मिलियनको मात्रै थियो, पछि यसलाई 500 मिलियन बढाएर बनाए। त्यो 200 जम्मा 24वटा मिलिनियम कम्प्याक्टको एग्रिमेन्ट भएमध्ये 8वटाले सस्पेन्ड गरे। र यहाँभित्र एसियामा पहिलो आएको श्रीलङ्काको हो। र श्रीलङ्काको कार्यक्रममा के भयो भनेर भन्दाखेरि अहिले नेपालकै एग्रिमेन्टभित्र भएका कतिपय विवादास्पद बुँदाहरू चाहिँ संशोधन गर्नुपर्छ भन्ने खालको कुरामा श्रीलङ्का गयो। अमेरिकनहरूले त्यो बुँदा हामी संशोधन गर्न चाहँदैनौँ भन्ने प्रस्ताव राखे। त्यसपछि क्याबिनेटमा यसलाई एडप्ट गर्दाखेरि अब यहाँ हाम्रोमा त यो एग्रिमेन्ट क्याबिनेटले एडप्ट गरेन मलाई थाहा छैन, देखेको छैन रेकर्डले। तर त्यहाँ क्याबिनेटमा डिस्कसन हुँदाखेरि यस्तो एग्रिमेन्ट पनि गर्न सकिन्छ, यो अर्कै एउटा निकाय गठन गरेर त्यसले सरकारलाई सञ्चालन गर्ने, त्यसले फन्ड प्रयोग गर्ने भनेपछि अर्को एउटा सरकार गठन गर्ने कुरा श्रीलङ्काले स्वीकार गर्दैन। त्यसकारण ठिक छ गर्ने हो, तर यो राष्ट्रपतिको सचिवालय अन्तर्गत चल्ने प्रोजेक्ट हुन्छ भनेर राष्ट्रपतिको सचिवालयभित्र हालिसकेपछि फन्डिङ लामो समयसम्म आएन। त पछि के भन्दाखेरि यो गर्न सम्भव नभएको हुनाले श्रीलङ्काले पनि यसलाई सस्पेन्ड गर्यो। इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग र आइपिएसको रणनीतिक अङ्गमा चाहिँ कुनै पनि दुविधा रहेन। अब यसमा मैले पटक पटक भनिराखेको कुरा के छ भने त्यसबारेमा हामीले छलफल गर्नुपर्ने कुनै आवश्यकता छैन। हामीले एग्रिमेन्टभित्र रहेका कुराहरूले कति हाम्रो स्वार्थलाई सम्बोधन गर्छन्, कति गर्दैनन्। र हामीले के मान्यता राख्नु आवश्यक छ भने हामीले चीनसँग पनि एग्रिमेन्ट गर्न सक्छौँ, भारतसँग पनि सक्छौँ, बेलायत, अमेरिका सबैसँग गर्नुपर्छ। र हाम्रो विकासको लागि हित हुने सबै खालका पैसाहरू हामीले ल्याएर काम गर्नुपर्छ, किनभने हाम्रो एउटा राजनैतिक अवस्थाले पनि त्यसलाई देखाउँछ। तर प्रश्न के हो भनेर भन्दाखेरि त्यसले हामीलाई कति फाइदा गर्छ भन्ने खालको कुरोमा हामीले ख्याल गर्नुपर्छ। र एउटा कुरा तथ्य अगाडि राखौँ, यो बारेमा किन बोलिरहनु पर्दैन हामीले, किन नेताहरूले कसैले यसमा एक्सर्साइज गर्न आवश्यक छैन भने 2017मा हरेक राष्ट्रपतिको निर्वाचन पछाडि उसको प्रशासन सुरु भइसकेपछि एउटा विश्व रणनीति सुरक्षाको बारेमा ल्याउने प्रचलन अमेरिकामा छ। पहिलोचोटि अलिकति खतरनाक रणनीति जर्ज बुश सेकेन्डकोमा आयो र त्यति बेला अमेरिकन बौद्धिकहरूले यसको बारेमा धेरै टिका टिप्पणी गरे। यो हामीले चाहिँ के भने शक्ति राष्ट्रको रूपमा जसमाथि जे पनि गर्न हुन्छ भन्ने खालको कुरो गर्नु राम्रो होइन भने। त्यो त अहिले एकदम कमजोर खालको सामान्य खालको देखियो जब ट्रम्पको यो सेक्युरिटी स्ट्रेटेजी आयो। ट्रम्पको सेक्युरिटी स्ट्रेटेजीको पेज नम्बर 39मा त्यो अमेरिकाको डिफेन्स त्यहाँको रक्षा मन्त्रालयले जारी गरेको आधिकारिक डकुमेन्टमा जसको प्रिफेस डोनाल्ड ट्रम्पले लेखेर सिग्नेचर गरेको छ, त्यसमा चीन र रसियालाई विरोधी देशको रूपमा राखियो, यो इरान र उत्तर कोरियालाई यो असभ्य बर्बाद देशहरू भनेर राख्यो। र गर्दै गर्दै अब चाहिँ के भने शक्तिको आधारमा हामीले प्रस्तुत हुने हो। जहिले जहिले अमेरिका शक्तिको रूपमा प्रस्तुत भयो उसले संसारमा नेतृत्व गर्यो। जब जब अमेरिका नेगोसिएसनको प्रणालीमा गयो अमेरिका जहिले पनि तल गयो। त्यसैले सभ्यता, हाम्रो संस्कृति र हाम्रो वैभव कायम राख्नको लागि अमेरिकाले शक्तिको रूपमा प्रस्तुत हुनुपर्छ भन्ने एक रणनीति अनुसार पेज नम्बर 39मा के लेख्यो भने यस अन्तर्गत हामी संसारका सबै देशहरूलाई गरिबी उन्मूलनको लागि र सहयोग गर्छौँ र त्यसमध्ये हामीले अनेकौँ उपायहरू अवलम्बन गरेका छौँ र त्यसमध्ये अलरेडी हामीले एमसिसी यो मिलेनियम कर्पोरेसन प्याक्ट पनि हाम्रो त्यसभित्र परेको हुनाले र त्यसको पैसा बढाइनेछ भन्ने कुरो जब सेक्युरिटी स्ट्रेटेजीमा लेखेर डोनाल्ड ट्रम्पले भने यो इन्डो पेसिफिक स्ट्रेटेजीकै पार्ट हो भने हामीले हो कि होइन भनेर बहस गर्नु आवश्यक छ। हामीले त्यसलाई स्वीकार गर्नुपर्छ। हो, अब इन्डो पेसिफिकको स्ट्रेटेजीको प्याक्टको यो पार्ट हुँदाहुँदै पनि यसबाट हामी फाइदा लिन सक्छौँ कि सक्दैनौँ भन्दाखेरि भारतले स्वीकार गरिरहेछ, उत्तर कोरियाले स्वीकार गरिरहेछ। सक्छौँ भने ल्याउन बाबा, पैसा ल्याउँ, तर प्रश्न त्यो पैसा हामीले धनी हुन ल्याउने कि हामीले अरूलाई मालिक बनाउन ल्याउने भन्ने कुरामा यसका एग्रिमेन्टभित्रका प्रश्नहरूमा चाहिँ छलफलै भएन, बहसै भएन। के लेखिएको छ भन्ने कुरामा जाउँ न भन्दाखेरि नेपालमा सरकारको त्यसलाई हेर्ने दृष्टिकोणमा चाहिँ त्यो ऐनभित्रका त्यो के भन्छ सम्झौताभित्रका कुरामा विश्लेषणमा कोही पनि गएन क्या। आज हामी चाहिँ यसै विषयमा आधारित रहेर कुराकानी गर्दैछौँ। 2017मा चाहिँ तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका पालामा
पहिलो सम्झौता भयो। त्यसपछि 2019मा पनि दोस्रो सम्झौता भएको भनिन्छ। एमसिसीमा चाहिँ नेपालसँगको सम्झौतामा यो दुई पटक सम्झौता भएको भयो। 2019 सालमा 2019 मा यसलाई एक्जिक्युसन भर्सन भनेर भयो। अनि 2017मा चाहिँ अब यसलाई केही पनि भनिएन, मेन अर्थात् यसलाई प्रिन्सिपल एग्रिमेन्ट केही भइएन, पहिलो प्रिन्सिपल भयो। विषयवस्तुहरू सबै एउटै छन् दुईटामा। मतलब एउटामा अलिकति बढी व्याख्या गरिया होला, एउटामा कम गरिया होला, तर विषयवस्तु एउटै हुन्। पहिलो एग्रिमेन्ट नेपालको अर्थमन्त्री र त्यहाँको यो एक्टिङ चिफ, यो एमसिसीको एक्टिङ चिफ जोनाथन नास भन्नेले हस्ताक्षर गरे। दोस्रो युवराज खतिवडा र यो एमसिसीको उपाध्यक्षले गरे 2019मा। अहिले पार्लियामेन्टमा अनुमोदनको लागि प्रस्तुत भइराखेको चाहिँ जुन सम्झौता हो, त्यो सम्झौता चाहिँ 2017को हो। तर अध्ययन त्यसलाई अलिकति भित्र पसेर हेर्दा के देखिन्छ भनेर भन्दाखेरि 2017को सम्झौतामा परेका केही बुँदाहरू र 2019मा परेका केही बुँदाहरू फरक छन्। भनेपछि अनुमोदन गर्नुपर्छ भनेर 2017कोले पनि भनेको छैन, अनुमोदन गर्नुपर्छ भनेर 2019कोले पनि भनेको छैन। यो एउटा करार हो र यो द्विपक्षीय करार हो। यो दुनियाँले बुझ्नुपर्ने कुरो के हो भने यो अमेरिकन सरकार र नेपाली सरकारको बिचमा भएको एग्रिमेन्ट हो, यो द्विपक्षीय करार हो। अब यसलाई अन्तर्राष्ट्रिय कानुन अनुसार यो अन्तर्राष्ट्रिय सन्धि हो भनेर यो पहिलाको 2017कोमा लेखिएको छ, 2019कोमा पनि लेखिएको छ। यदि यो अन्तर्राष्ट्रिय कानुन हो, अन्तर्राष्ट्रिय सन्धि हो भने त्यहाँ एउटा विवादास्पद कुरा भोलि विवाद कहाँबाट आउन सक्छ भन्दाखेरि यदि यो अन्तर्राष्ट्रिय सम्झौता हो भने फेरि यो सम्झौताको विभिन्न ठाउँमा यो सम्झौता अन्तर्गत कार्यान्वयन हुने परियोजनाहरूमा अमेरिकन कानुन र अमेरिकन नीति विरुद्धको कुरा गर्न पाइने छैन कहीँ, अमेरिकन नीति र अमेरिकन कानुन अनुसार गर्नुपर्ने छ कहीँ भन्दाखेरि चुनौती कहाँनिरबाट एउटा प्रमाणित हो, सरकारले यसलाई गम्भीर रूपमा हेरेर संशोधन गरेर पारित गर्नुपर्छ भन्ने मेरो सल्लाह हो भने अमेरिकी कानुनको विरुद्धमा हुनु हुँदैन, अमेरिकी नीति विरुद्ध हुनु हुँदैन भन्दाखेरि त अघि मैले जुन उठाएको त्यो जुन सुरक्षा नीति हो नि त्यो पनि अमेरिकन नीति हो। त्यसले त चीनलाई विरोधी भन्छ, त्यसले रसियालाई विरोधी भन्छ, त्यसले चाहिँ इरानलाई झन्डै झन्डै शत्रु राज्यको व्यवहार गर्छ भनेपछि त्यहाँभित्र शक्तिको रूपमा जानुपर्छ, थुप्रो नीतिहरू छन्। ती नीति पालन गर्नुपर्ने बाध्यता हुनसक्छ, त्यो कुरो हटाउँ। यो एउटा दोस्रो कुरो। अहिले पछिल्लो समय अमेरिकामा के भयो भनेर भन्दाखेरि डोनाल्ड ट्रम्प आइसकेपछि हङकङमा समस्या भयो, हङकङ कानुन भनेर अमेरिकाको संसदले पास गर्यो। अनि टिबेट ल भनेर पनि बनायो। अमेरिकन ल अमेरिकन कानुनभन्दा विरुद्ध जानु हुँदैन, त्यसलाई पालन गर्नुपर्छ भन्दाखेरि त अब यसभित्र अमेरिकाले प्रश्न के गर्नु पर्यो भन्दाखेरि त्यो टिबेट ल पनि त हामीले पालन गर्नुपर्ने होला नि त। त्यसो गर्दा नेपालको चीनसँग गम्भीर समस्या हुनसक्छ, त्यसो गर्दा भारतसँग नेपालको गम्भीर समस्या हुनसक्छ र स्याङ्सनहरू छन्, नीतिका कुराहरू छन्। जस्तो सर्ट एन्ड हात हतियारहरू लगायतका कुरामा रसियामाथि अमेरिकाको स्याङ्सन छ, त्यसै गरी चीनमा पनि स्याङ्सन छ। र पछिल्लो समय एकाध 6-7 महिना अगाडि केही कुरामा मोदीको सरकारमाथि पनि केही आइटम्सहरूमा यो के भन्दाखेरि स्याङ्सन छ। भनेपछि यो नीति मान्दाखेरि त ती स्याङ्सन विपरीत हुने गरी त हामीले भयो भनेर भोलि भन्न सक्ने भएको हुनाले सरकारले के गर्नु पर्यो भने यो अमेरिकन कानुन र अमेरिकन नीति यो परियोजनामा लागू हुनेछ भन्ने कुरालाई हटाउन लाउनु पर्यो अनि पास गर्नु पर्यो। अर्थात् संसदले यो पास गर्दा यसलाई हटाएर पास गर्नु पर्यो, नत्र भोलि हामी विवादमा आउँछौँ। सम्झौताको विषयमा चाहिँ सम्झौता कहिले सकिने भन्ने उसमा कहीँ कतै 5 वर्षभित्र यो सम्झौता सकिनेछ भनेको छ, कहीँ कतै यो सम्झौता सकिने समयावधि चाहिँ अलिकति लङ टर्म जान सक्छ भन्ने ढङ्गले पनि विश्लेषण गरिएका छन्। यो नेपाल र अमेरिका बीच भएको एमसिसी बीचको सम्झौताको खास फ्याक्ट के हो? अब यसमा परियोजनाको अवधि 5 वर्षको भनिएको छ। परियोजना समाप्त भइसकेपछि अर्को 5 वर्ष चाहिँ यसको सुपरभाइजरी अर्थात् यसलाई मोनिटरिङ रोल भनेपछि त्यो परियोजना सम्पन्न भएपछि 5 वर्ष उसले हेर्न पाउनेछ, 10 वर्ष भयो। यो एग्रिमेन्टकै कुरा हेरौँ। अब एग्रिमेन्टमै लेखिएको कुराबाट चाहिँ बुझ्नु राम्रो हुन्छ। यो एग्रिमेन्टको यसमा एग्रिमेन्टको पहिला 2017को एग्रिमेन्टको दफा 5को 5मा सर्भाइभल कज भन्ने छ। यो सर्भाइभल कजमा के भन्छ भनेर भन्दाखेरि द गभर्मेन्ट्स रेस्पोन्सिबिलिटिज भनेपछि नेपाल सरकारको दायित्व के हो भन्दाखेरि अन्डर दिस सेक्सन
यस दफा अन्तर्गत नेपाल सरकारको दायित्व चाहिँ र यसै सन्धिको 2007 को दायित्व अनुसार 2.8 मा रहेको कुरा, 2.3.2 को कुरो, 3.7 को कुरो, 3.8 को कुरो, 5.2 को कुरो, 5.3 को, 5.4 को र 6.4 का कुराहरूमा विल सर्भाइभ द एक्सपाइरेसन। यो सम्झौताको अवधि सिद्धिएपछि पनि र अर्थात् सस्पेन्सन भयो भने पनि वा टर्मिनेसन भयो भने पनि, यो बिचैमा बन्द भयो वा रोक्यो वा यो सकियो भने पनि यी दफाहरूमा लेखिएका कुरामा प्रोभाइडेड द्याट द टर्म्स अफ सेक्सन 2.8 भनेको यो चाहिँ ट्याक्स तिर्ने कुरा हो। ट्याक्स चाहिँ 180 दिनसम्म मात्रै रहन्छ यसमा। तर यी बाहेकका यी प्रावधानहरूमा चाहिँ कम्प्याक्ट सधैँको लागि रहन्छ, सधैँको लागि जीवित रहन्छ भनेपछि त्यो अमेरिकाले बनाएका प्रोजेक्टहरूको जुन त्यसको पर्पिचुअल कपिराइटको कुरो उठ्छ यहाँ। त्यो कपिराइट चाहिँ अमेरिकाको रहन्छ, उसले संसारमा जहाँसुकै यो कपिराइट प्रयोग गर्न पाउँछ। त्यो कहिलेसम्म पाउँछ भन्दाखेरि अब जहिलेसम्म अमेरिका रहन्छ, अब जहिलेसम्म नेपाल रहन्छ त्यति बेलासम्म पाउँछ भनेपछि यो सर्भाइभल कज अहिलेसम्म मैले यसरी लेखिएका कुनै पनि एग्रिमेन्टहरूमा यस्तो खालको देखाएको छैन। यसको मतलब एमसिसी लागू भइसकेपछि पनि उसको अधिकार चाहिँ हाम्रो मुलुकमा रहिरहने, पैसा नआउने भयो, फेरि निर्माण कार्य सकिने भयो, उसको मोनिटरिङको काम सिद्धियो। तर त्यहाँको वस्तु, त्यहाँको प्रपर्टी, त्यहाँको त्यो बिजुलीका खम्बा, त्यो जुन उसको लगानीबाट बनेका छन् त्यसमा उसको कपिराइट हो, स्वामित्व चाहिँ रहिरहने। जस्तो त्यो कपिराइट भने के हो भने त्यो बनाउनको लागि जुन इन्जिनियरिङ ढाँचा बनाइयो नि त्यसमा उसको कपिराइट रहने भयो। अब त्यस्तै खालको कुरो भोलि त्यो हामीले अर्को गर्दा कपिराइट बापत हामीले पैसा तिर्नुपर्ने हुनसक्छ वा उसले रोक्न सक्छ भनेपछि यो चिज नेपाल जस्तो देशले यो सर्भाइभल कज के हो भन्ने कुरामा यो ड्राफ्ट गरेर जसले सही गर्यो त्यति बेला ज्ञान उहाँले बुझेर गर्नुभएको हो भने ठिक छ, राष्ट्रले यसलाई क्लियर गरिदिनु पर्यो, सरकारले क्लियर गरिदिनु पर्यो। यो सर्भाइभल भने यो हो, यसको दफा 2.7 मा लेखेको कुरामा यो हो, यसमा यो हो भनेर आउनु पर्यो, क्लियरली आउनु पर्यो, सभासदहरूले बुझ्नु पर्यो। अहिले बहस यो पास गर्ने कि नगर्ने भन्न चलिरहेछ। मेरो अनुरोध सभासदहरूलाई, बाबा पढिदिनुहोस् न, पहिला पढेर गर्नुहोस्। तपाईँहरूलाई चित्त बुझ्छ, यसले ठिक लागेको छ, आपत्ति हुँदैन, नेपालले भोलि यो कुरो ह्यान्डल गर्न सक्छ भन्ने लाग्छ, गर्नुहोस्। नेपाल सार्वभौम देश हो, अर्को देशसँग सम्झौता गर्न सक्छ। तर यसबाट भोलि कुनै प्रब्लम आउँछ भने भोलि यो कोर्ट अफ इन्टरनेसनल आर्बिट्रेसनमा जाने हुन्छ, आर्बिट्रेसन कोर्टमा हामी गयो भने पैसा तिर्न सकौँला, यो सबै कुरा भन्दाखेरि यो एमसिसीको बहस कस्तो भयो भन्दाखेरि सरकारले एक थरीले यो गलत हो, गलत हो, गलत हो, गलत हो, यसलाई फ्याँक्नुपर्छ, यो छुनै हुँदैन भन्ने तरिकाले बहस गरे। त्यस्तो होइन, अमेरिकासँग एग्रिमेन्ट गर्न सकिन्छ, पैसा ल्याउन सकिन्छ। एक अर्को थरीले यहाँभित्र के लेखिएको छ र देशलाई के हुन्छ भन्ने कुरो हेर्दै हेरेनन्। यो ल्यायो भने काहीँ न काहीँ फाइदा देखिरहेछन्, काहीँ न काहीँ यबाट आफ्नो व्यक्तिगत फाइदा देखिरहेछन् भनेपछि सरकारलाई डिलुड गर्ने काम भयो। सरकारले आफ्नो कानुनी संयन्त्रबाट यसलाई व्याख्या गरेर हेरिदिएको भए यसैसँग अब पर्पिचुअटीको कुरा छ, पर्पिचुअल कपिराइटको दुईटा छन्। त्यसकारण मेरो सबैभन्दा ठुलो कन्सर्न यसमा के छ भने यो 5.5 को सर्भाइभल जुन क्लज हो, यो सर्भाइभल क्लजको बारेमा के हो भन्ने कुरो बुझ्नु पर्यो। त्यसै गरी 2019 मा पनि 5 को 8 मा सर्भाइभल क्लज छ। यसमा अलिकति फरक छ। यसमा फरक के छ भन्दाखेरि 5.8 मा सर्भाइभलको क्लज राखेकोमा अरू केही दफाहरू थपिएका छन्। फेरि यसमा जतिवटा छन् त्योभन्दा बढी यसमा पनि थपिएका छन् भनेपछि यदि पास हुनुपर्ने हो भने त 19 कोले 2017 कोमा केही परिवर्तन गर्ने बित्तिकै त 19 को पनि पास हुनु पर्यो नि त। 19 को सन्धि पासमा गएको छैन, त्यो अनुमोदनको लागि गएको छैन भन्दाखेरि यो बारेमा सरकारले गम्भीर रूपमा टास्क फोर्स बनाएर अध्ययन गरोस्, यो सर्भाइभल भने के हो। र मेरो अनुरोध के हो भने यसलाई हटाएर पास गर्नुहोस्। अर्को विषय 2017 को सम्झौतामा नेपाली बाहेक विदेशीले काम गर्न नपाउने भनेर सम्झौतामा थियो र 19 मा आइसकेपछि विदेशीले समेत काम गर्न पाउने गरी यसलाई अगाडि सारिएको छ। यो विषय के हो खास? एक्ज्याक्टली के हो सिचुएसन भन्दाखेरि 2017 कोमा 2-3वटा कुरा यो एग्रिमेन्टबाटै बताउँदा राम्रो होला जस्तो लाग्छ। यो एग्रिमेन्टमा के छ भन्दाखेरि यो 2017 को एग्रिमेन्टको दफा 2 मा दफा 3.2 मा गभर्मेन्ट रेस्पोन्सिबिलिटिज, नेपाली सरकारको दायित्व के हो भनेर भन्दाखेरि बडा स्पष्टसँग के लेखिएको छ भन्दाखेरि द गभर्मेन्ट ह्याज प्रिन्सिपल रेस्पोन्सिबिलिटी फर ओभरसिइङ भनेपछि काम त्यो परियोजनाले गर्छ,
तर त्यसलाई बाहिरबाट हेर्ने काम सरकारले गर्छ, म्यानेजिङ त्यसलाई व्यवस्थापन गर्ने र इम्प्लिमेन्टेसन अफ द प्रोग्राम र कार्यान्वयन गर्ने भनेर 2017मा लेखियो। 2019 को एग्रिमेन्टमा के आयो फरक भन्दाखेरि यो दफा 1.3मा 2003मा रोल अफ एमसिए नेपाल भन्यो। यो एमसिए भन्ने चाहिँ नेपालको विकास समिति ऐन अन्तर्गत गठन भएको, सरकारको आदेशबाट गठन भएको एउटा, जस्तो मदन भण्डारी विश्वविद्यालय विकास समिति भन्छौँ नि हामी, अस्ति एउटा चाहिँ भूमि सम्बन्धी विकास समिति, त्यस्तै विकास समिति गठन भएको हो। यो क्याबिनेटको मिलेनियम च्यालेन्ज अकाउन्ट चाहिँ 75मा, यो चाहिँ 75मा यो गभर्मेन्टको मन्त्री परिषदको आदेशबाट गठन भयो। यसको मतलब मन्त्री परिषदले आफ्नो लागि काम गर्नको लागि एउटा संयन्त्र निर्माण गर्यो। त्यो संयन्त्र सरकारको मातहतमा छ, त्यो सरकारको निर्देशनमा काम गर्छ भन्ने कुरो नेपालको संविधानको धारा 75ले नेपालको कार्यकारी अधिकार नेपालको कार्यकारी सरकारलाई मात्रै हुन्छ। त्यो अधिकार प्रत्यायोजित गर्न सकिन्छ, त्यो अधिकार अर्कोलाई दिन मिल्दैन। जस्तो मैले यो अधिकार आजबाट अदालतलाई दिएँ भन्न पाउँदैन, मैले यो अधिकार मैले आजबाट पार्लियामेन्टलाई दिएँ भन्न संविधान संशोधन, यदि यो अधिकार एमसिए नेपाललाई दिएको भने संविधानमा संशोधन गर्नुपर्ने हुन्छ। त्यो के भन्दाखेरि एक, अब डेजिग्नेसन अफ एमसिए नेपाल भन्दै पावर एन्ड अथोराइजेसन के शक्ति र के अधिकार दिएको छ भन्दाखेरि नेपाल हेज द एमसिए नेपाल हेज द पावर एन्ड अथोरिटी टु बाइन्ड द गभर्मेन्ट, सरकारलाई बन्धन गर्न पाउने सुपर सरकार बन्यो। सरकारलाई बन्धन गर्न पाउने यो देशमा अरू कुनै निकाय नै हुन सक्दैन संविधान अनुसार। यो बाइन्ड भन्ने शब्द कसरी लेख्न सकिन्छ? एउटा आफैले निर्माण गरेको निकायले आफ्नो सरकारलाई बाइन्ड गर्न पाउँछ? उसले त सरकारले दिएको अधिकार पो प्रयोग गर्छ त। अब यो यस्तो कन्टेम्पसस शब्द किन लेखिएको? मेरो भनाइ यो, म सरकारको तर्फबाट रिप्रेजेन्ट गर्ने हो भने यसो भन्छु, बाइन्ड द गभर्मेन्ट टु द फुल एक्सटेन्ट डेजिग्नेटेड राइट्स एन्ड रेस्पोन्सिबिलिटी, जुन जुन अधिकारहरू दिएको छ त्यसका लागि। त्यो के हो भने एक्जिक्युट डेलिभर इच एग्रिमेन्ट, सर्टिफिकेट, इन्स्ट्रुमेन्ट कम्प्लिटेड, डिजाइन एन्ड एभ्रिथिङ, अर्थात् परियोजना डिजाइन, परियोजना कार्यान्वयन, परियोजना सकियो भनेर सर्टिफिकेट दिने अधिकार समेत सरकारबाट खोसिएर एमसिए नेपाललाई दिएको छ। र सबैभन्दा कन्टेम्पसस कुरो के लेखियो यो दफामा भन्दाखेरि गभर्मेन्टलाई अनड्यू इन्फ्लुएन्स गर्न रोक्ने भनेर लेख्यो। सरकारले बनाएको निकायले स्वयं सरकारलाई अनड्यू इन्फ्लुएन्स रोक्ने भनेर लेख्न मिल्छ? इन्टरनेसनल एग्रिमेन्ट हो भने भनेपछि यो देशको गभर्मेन्ट त गलत रहेछ नि त, अनड्यू इन्फ्लुएन्स गर्दो रहेछ। यसको मतलब एमसिएसँग एमसिसी सम्झौतासँग कुनै पनि बुधारो बाजिएमा चाहिँ नेपालको कानुनसँग बाजिएमा एमसिसीसँग भएका सम्झौता लागू हुनेछ भन्ने प्रावधान चाहिँ यसैको लागि राखिएको। र अर्को कुरो, एडमिनिस्ट्रेटिभ लको सामान्य व्यवस्था के हो भन्दाखेरि जसले सृजना गर्छ अर्कोलाई, उसलाई आदेश गर्दैन। भन्दाखेरि जस्तो धेरै ब्रिटिस कानुनहरू कमन लमा के भन्छ भने नोकरले मालिकलाई आदेश दिँदैन भने जस्तो। यही अन्तर्गत चाहिँ 19मा के आयो भनेर भन्दाखेरि यो कर्मचारी नियुक्तिको सन्दर्भमा यो दफा कतिमा आयो भन्दाखेरि यसको दफा 17मा यो बारेमा केही पनि बोलिएको थिएन। तर 19 को एग्रिमेन्ट चाहिँ यो सेक्सन 3(1) को बी को आइएक्स 9मा एमसिए नेपाल हायरिङ प्र्याक्टिसेस भनेर के भन्यो भने एमसिए नेपाल विल हायर अल अफिसर्स एन्ड इम्प्लोइज थ्रु फेयर, कम्पिटिटिभ एन्ड नन डिस्क्रिमिनेटरी प्रोसिड्युर। फेयर नन डिस्क्रिमिनेटरी गर्ने भयो, तर अब के भन्यो भने अफिसर्स एन्ड इम्प्लोइज, अफिसर पनि तलको इम्प्लोइज पनि विल बी हायर्ड, नियुक्त गरिनेछ, लिइनेछ, विल विदाउट रिगार्ड टु नेसनालिटी अर सिटिजन्स। त्यसरी नियुक्ति गर्दा नागरिकता र राष्ट्रियतालाई कुनै ध्यान दिइने छैन भनेपछि यो परियोजनामा जो पनि इन्भल्भ हुन पाउने भयो भने नेपाल सरकारले यो एग्रिमेन्ट गर्दाखेरि लेबर पोलिसी छ, लेबर ल छ। अब यिनै कुराहरूलाई चाहिँ भोलि माथि राख्नको लागि यो सम्झौता पारित गर्नुपर्ने भएको हो भन्दाखेरि यसरी यति सानो देशमा यसरी परियोजनामा हामीले विदेशीहरूलाई ल्याउने गऱ्यौँ भने हामी त्यसलाई म्यानेज गर्न सक्छौँ कि सक्दैनौँ? नेपालभित्र इन्जिनियर छन्। ल, मेरो भनाइ के हो भने यो दफालाई सरकारले चेन्ज गर्नु पर्यो। यो जस्तो नागरिक सकिन्छ चेन्ज गर्नु पर्यो,
सकिँदैन भने होइन, स्वस्फूर्त ढङ्गमा श्रीलङ्का जस्तै यसरी स्थिति जुन आउन सक्छ। अब एउटा देशसँगको सम्बन्धलाई राख्दाखेरि किन यसलाई मार्नु? यसभित्रको सर्भाइभल क्लजलाई परिवर्तन गरेर, नागरिकताको क्लजलाई परिवर्तन गरेर, पहिला 2017मा सरकारले प्रतिनिधित्व गर्ने भनेको थियो, 2019कोमा एमसिएले प्रतिनिधित्व गर्ने भनेर आयो। त्यो प्रतिनिधित्व सरकारलाई राखेर, सरकारको अधीन राखेर, यो एमसिए नेपाललाई सरकारको अधीनमा राखेर काम लगाउने गरी संशोधन गरेर पास गरौँ न, पैसा किन फ्याँक्ने? तर प्रश्न के भने, यदि त्यसो नगरिकन हामीले यो सम्झौता पास गर्दाखेरि त एमसिए नेपाल भन्ने संस्थाले सरकारलाई बाइन्ड गर्ने, अन्ड्यू इन्फ्लुएन्स रोक्ने। यसमा अलिकति स्पष्ट भएको कुरा छोटोमा मैले अन्तिमतिर छौँ 55 करोड अमेरिकी डलर, त्यसमा चाहिँ 13 करोड अमेरिकी डलर नेपालको तर्फबाट लगानी हुने भनिएको छ। समग्रमा चाहिँ हाइड्रो र सडकमा चाहिँ यसको रोडमा चाहिँ यसको लगानी हुने भनिएको छ। कति जति पैसा चाहिँ इन्भेस्ट हुन्छ सडकमा, कति जति पैसा चाहिँ विद्युतमा इन्भेस्ट हुन्छ, यो संरचना चाहिँ के छ यसको? छोटो अब यो एग्रिमेन्टको यो सेड्युलमा हेरेर व्याख्या गर्नुपर्ने हुन्छ यसलाई। अलिकति मलाई सम्झना यहाँ भएअनुसार यो एनेक्स 2 को 14 हो जस्तो लाग्छ। एनेक्स 2 को 14मा यो 2017कोमा 2019कोमा यो एनेक्सहरू राखेको छैन, 4वटा मात्रै छ। त्यहाँ के भन्छ भने जम्मा 63 अरबको टोटल बजेट छ, नेपाली र अमेरिकन दुइटै गरी। त्यसमध्ये टोटल हेर्दाखेरि 38 अरब चाहिँ विद्युत र रोडमा देखिन्छ। अब यो हार्डकोर वर्कमा यो जस्तो यो दफा एग्रिमेन्टको सेक्सन 2 को 2मा चाहिँ 40,500,000 डलर चाहिँ म्यानेजमेन्ट सफ्टवेयरका कामहरूमा भनेर यहाँ लेखिएको छ। तर त्यहाँ 38 प्रयोग गर्दाखेरि योभन्दा पनि अझ बढी हुन्छ। भनेपछि यो 40,500,000 रुपियाँ चाहिँ 500 डलर चाहिँ जस्तो भोलि कुनै खालको सामाजिक प्रोजेक्टहरू म्यानेजमेन्ट भनेर जाँदाखेरि यसको अनुसार चाहिँ जस्तो तलबहरू इत्यादि गर्दाखेरि त्यहाँ दिएको तलबको स्ट्यान्डर्ड नेपाली गभर्मेन्टको स्टाफको भन्दा मेनी हन्ड्रेड्स बिग छ होइन। त्यो सबै गर्दाखेरि धेरै ठुलो पार्ट चाहिँ सफ्टवेयरमा प्रयोग हुने भएको हुनाले 38 अरब चाहिँ हार्ड वर्कमा प्रयोग हुने देखियो। 63 मध्ये बाँकी चाहिँ सफ्ट विभिन्न खालको अब ट्रेनिङ, क्यापासिटी बिल्डिङ इत्यादिमा हुने देखिएको हुनाले यो चाहिँ यो स्थिति हो। हस् डाक्टर साहब, महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल नमस्कार दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा एमसिसी भित्र रहेका तथ्यहरूमा आधारित रहेर बहस गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।